नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। लोकतन्त्र र समावेशी राजनीति बचाउन गठबन्धनको जित अपरिहार्य रहेको कांग्रेस सभापति देउवाको भनाई। संविधानको रक्षा र समृद्धिका लागि सत्ता गठबन्धन बनेको उल्लेख। चुनावमा उम्मेद्वार बनेका शीर्ष नेताहरू मतदाता रिझाउने प्रयासमा व्यस्त। स्थानीय आवश्यकताको सम्बोधन हुनुपर्ने मतदाताको माग। प्रमुख निर्वाचन आयुक्तद्वारा निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन स्थानीय प्रशासनलाई निर्देशन। निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन नेताहरूलाई आग्रह। हाम्रो ग्रहले संकटको संकेत पठाउँदैछ भन्ने चेतावनी सहित संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन शिखर सम्मेलन इजिप्टमा सुरु। विश्व नवीकरणीय ऊर्जामा छिटो अगाडि बढ्नुपर्नेमा जोड र गण्डकीलाई 69 रनले हराउँदै आर्मीको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सहज जित। लुम्बिनीसँग 39 रनले पराजित हुँदा प्रदेश 1 प्रतियोगिताबाट बाहिरियो। अब समाचारको सुरुमा निर्वाचन विशेष समाचार। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन आउन अब 14 दिन मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै दलहरूको प्रचार प्रसार पनि व्यापक बन्दै गएको छ। चुनावी प्रचार प्रसारका लागि राजनैतिक दलका उम्मेद्वार तथा पार्टीका शीर्ष नेताहरू यति बेला देश दौडाहामा व्यस्त छन्। मतदातासँग मत माग्दै आफ्ना एजेन्डा सुनाउन यति बेला उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावी प्रचार प्रसारका लागि विगत केही दिनदेखि आफ्नो गृह जिल्ला डडेलधुरामा हुनुहुन्छ। आज डडेलधुराको आलिताल गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै सभापति देउवाले गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन गठबन्धनको जित अपरिहार्य रहेको बताउनुभयो। संविधानको रक्षार्थ वर्तमान सत्ता गठबन्धन बनेको बताउनु हुँदै उहाँले लोकतन्त्रलाई बलियो बनाउन तथा समृद्धिका लागि गठबन्धनका सबै उम्मेद्वारले जित्नै पर्ने बताउनुभयो। डडेलधुराका जनताले मत दिएर सहयोग गरेर नै आफू 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेको बताउनु हुँदै कांग्रेस सभापति देउवाले आलितालको विकास, सडक पूर्वाधार निर्माण र तटबन्ध निर्माणका लागि आफूले काम गर्ने उल्लेख गर्नुभयो। सही लिगमा ल्याउने हो, यो ल्याएको प्रजाले कसैले खोज्न नसकोस् भन्ने कुरा हो, ल्याएको संहिता कसैले हटाउन नसकोस् भन्ने कुरा हो। साथसाथै यो देशको हडल ल्याएको लोकतन्त्रलाई बचाएर अगाडि हिँड्नुपर्ने आवश्यकता छ। अहिलेका लागि हामी एक गठबन्धन भएका छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेत यतिखेर निर्वाचनमय भएको छ। पार्टीका शीर्ष नेताहरू नै सुर्खेतको निर्वाचनमा प्रतिस्पर्धी भएका कारणले पनि यहाँको निर्वाचनको चर्चा देशभर छ। सुर्खेतसँग जिल्लाको विकासका अतिरिक्त समग्र कर्णाली प्रदेशकै समृद्धिका महत्त्वपूर्ण योजनाहरू जोडिएका छन्। यहाँका मतदाताहरू सुर्खेत कोहलपुर 133 केबी विद्युत प्रसारण लाइनको निर्माण र कोहलपुर सुर्खेत 4 लेनको बाटो विस्तार गर्ने मागलाई जोडतोडका साथ उठाइरहेका छन्। जिल्लाका पहाडी भेगका बासिन्दा विकाससँगै रोजगारीको मागलाई पनि सशक्त रूपमा उठाइरहेका भेटिन्छन्। सुर्खेतको पश्चिम भागमा सडक लगायत पूर्वाधारको समस्या छ भने पूर्वी भागमा भेरी किनाराका बासिन्दालाई सिँचाइको समस्या छ। यी मागहरू पनि मतदाताहरूले यसै मेसोमा उम्मेद्वारहरू समक्ष राखिरहेका छन्। पूर्व पश्चिम कालीकोट जाने रास्ता राम्रो हुनु पर्छ, रोड यस्तो आओस् कि अब उम्मेद्वार थोरै बोलोस् तर गरेर देखाओस्। यो देशमा बसेको छु, यो देशमा अन्न खाएर मेरो जन्म पनि यही हो, मैले खाएको पानी पनि यही हो र यसलाई जसले माया गर्छ त्यसैले। सुर्खेतमा रहेको विमानस्थल विस्तार गर्ने आश्वासन सुर्खेत 2 का उम्मेद्वारहरूले दिइरहेका छन् भने सुर्खेत 1 का उम्मेद्वारहरू नयाँ विमानस्थल बनाउने योजना अघि सारिरहेका छन्। पुराना प्रतिबद्धता पूरा गर्ने र नयाँ योजना ल्याउने प्रण गर्दै यतिखेर सुर्खेतका उम्मेद्वारहरू शहरदेखि विकट बस्तीसम्म प्रचार प्रसारमा जुटेका छन्। आज हामीले यहाँ जति पनि कुराहरू राख्यौँ, यी कुराहरूलाई नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले नासोको रूपमा पुर्याइदिनु होला। सत्ता गठबन्धनका नेताहरू, पार्टीका उम्मेद्वारहरू आएका थिए, यी कुराहरू भनेर गए। तपाईँ नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि
यो कुरा पुर्याइदिनु भनेको थिएँ। हाम्रो मेन एजेन्डा भनेको सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो र सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार यी सबै कुराको अगाडि पर्छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट 6औं पटक निर्वाचनमा होमिनु भएको छ। अघिल्ला निर्वाचनहरूमध्ये एक पटक मात्र पराजय बेहोर्नुभएका खड्का नेपाली कांग्रेसका प्रभावशाली नेता मानिनुहुन्छ। सुर्खेत 1मा खड्काको प्रतिस्पर्धा एमालेका ध्रुव कुमार शाहीसँग छ। शाहीले अघिल्लो निर्वाचनमा खड्कालाई पराजित गर्नुभएको थियो। यहाँ नेपाली कांग्रेस पुरानो साख फर्काउने रणनीतिमा छ भने एमाले आफ्नो साख जोगाउन लागि परेको छ। सुर्खेत 2मा गठबन्धनबाट नेपाली कांग्रेसका हृदयराम थानी र एमालेका अमृत विशी बीच नै तीव्र प्रतिस्पर्धा छ। यसअघि एमालेका नवराज रावतले थानीलाई पराजित गर्नुभएको थियो। रावत अघिल्लो निर्वाचनमा वाम गठबन्धनबाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको उम्मेद्वार थानीलाई सहयोग गरेको नेकपा समाजवादीले सुर्खेत 2का 2वटै प्रदेश सभामा अलग्गै उम्मेद्वार उठाएको छ। यो समीकरणको प्रभाव कस्तो पर्ला भन्ने कौतूहलता पनि सुर्खेतका मतदाताहरूमा छ। सुर्खेतका प्रदेश सभाहरूमा पनि पार्टीका प्रभावशाली नेताहरू चुनावी मैदानमा छन्। सुर्खेत 2कमा एमाले नेता एमलाल कणेलसँग कांग्रेसका काली प्रसाद साक्य प्रतिस्पर्धामा हुनुहुन्छ भने 2खमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका बिन्दमान विष्ट र एमालेका तारा केशर गौतम बीच मुख्य प्रतिस्पर्धा छ। सुर्खेत 1कमा गठबन्धनका तर्फबाट कांग्रेसका सुर्खेत सभापति खड्क प्रसाद पोखरेल र एमालेका ठम्बर विष्ट बीच मुख्य प्रतिस्पर्धा देखिएको छ भने सुर्खेत 1खमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका कृष्ण झिसी र एमालेका दण्डी प्रसाद शर्मा बीच प्रतिस्पर्धा छ। 9वटा स्थानीय तह रहेको सुर्खेतमा 2,44,000 मतदाताहरू छन्। मतदाताको अपेक्षा र उम्मेद्वारको प्रतिबद्धता बीच तालमेल भए पनि निर्वाचनको परिणामका विषयमा भने मतदाताहरूबीच फरक आकलन हुने गरेको छ। विकट कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूका विकास निर्माणसँग जोडिएको सुर्खेत लाइफलाइन मात्रै छैन, यहाँको शीर्ष नेतृत्वको अपेक्षा अर्थात् शीर्ष नेतृत्वबाट हुने सहयोगको अपेक्षा सुर्खेतका मतदाताले मात्रै गरेका छैनन्, सिङ्गो कर्णालीवासीले गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरबाट आकाश तारा बैक र मानबहादुर ओलीको सहयोगमा सुरेन्द्र आचार्य र गोविन्द धिताल, नेपाल टेलिभिजन। यति बेला मुलुक निर्वाचनमय भएको छ र नेपाल टेलिभिजनका हाम्रा सहकर्मीहरू पनि निर्वाचन रिपोर्टिङका क्रममा विभिन्न जिल्लामा पुग्नु भएको छ र हामीले ती विभिन्न जिल्लाहरूमा के कस्तो निर्वाचन गतिविधिहरू भइरहेको छ, त्यहाँको माहौलहरू के कस्तो भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा जानकारी पनि गराइरहेका छौं। र यसै क्रममा यति बेला हाम्रा सहकर्मी गोविन्द धिताल दैलेख जिल्लामा हुनुहुन्छ। गोविन्दजी। अनिताजी, यहाँ सुदूरपश्चिम र कर्णाली प्रदेशको विभिन्न जिल्लाहरूमा रिपोर्टिङ गरिसकेपछि यति बेला यहाँ कर्णालीको दैलेखमा हुनुहुन्छ र वास्तवमा निर्वाचनको समयमा चाहिँ मतदाताको अपेक्षा हुन्छ र नेताहरूको प्रतिबद्धता हुन्छ। के छ कर्णालीमा र यति बेला यहाँ दैलेखमा हुनुहुन्छ, त्यहाँका जनताहरूको अपेक्षा के छन् र उहाँहरूलाई के कस्ता खालका आश्वासन अथवा प्रतिबद्धताहरू नेताहरूले दिइरहेका छन्? अनिताजी, म यतिखेर दैलेखको सदरमुकाम दैलेख बजार यो जो नारायण नगरपालिकामा पर्दछ यहाँ छु र दैलेख 2वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला हो। म भर्खर मात्रै दैलेखमा आएको हो र दैलेखको केही मतदाताहरूसँग मात्रै मैले कुरा गर्न भएको छु। समग्र दैलेखको निर्वाचन गतिविधिको बारेमा चाहिँ म हाम्रा दैलेख संवाददाता विष्णु शर्मा मसँगै अहिले हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छु अनि बाँकी कर्णाली समग्र प्रदेश र निर्वाचनको गतिविधिको बारेमा यहाँलाई जानकारी गराउँछु। विष्णुजी, दैलेखको निर्वाचनमा दल र मतदाताहरू कसरी एकाकार भएर अगाडि बढेका छन्? अहिले धेरै उत्साहपूर्वक रूपमा यहाँको निर्वाचन गतिविधिहरू सञ्चालन भएको छ। विशेष गरेर 2वटा निर्वाचन क्षेत्र रहेको दैलेखमा विभिन्न दलहरूले उम्मेदवारी दर्ता गरेर अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। घर दैलो भेटघाट, गाउँ अभियान लगायत अहिले विगत 2 दिन यतादेखि चुनावी प्रचार अभियानहरू, भेला समारोहहरूमा उहाँहरू उपस्थित हुनुहुन्छ। दैलेखको क्षेत्र नम्बर 1मा गठबन्धन एकीकृत समाजवादीका उम्मेदवार अमरबहादुर थापा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका रविन्द्र शर्मा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कुन्ती कुमारी शाही लगायत अन्य विभिन्न दलहरू, मजदुर किसान पार्टी, स्वतन्त्र पार्टी र केही स्वतन्त्र व्यक्तिहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 2मा नेकपा एमालेको तर्फबाट
लक्ष्मीप्रसाद पोखरेल हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेस गठबन्धनबाट नेपाली काङ्ग्रेसकै दिकपाल शाही हुनुहुन्छ, लगायत अन्य दलका नेताहरू पनि अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अब दलका नेताहरूको प्रतिबद्धता केमा छ र मतदाताहरू चाहिँ के मागिरहेका छन्, त्यो तालमेल भएको छैन? विशेष गरी दैलेख जिल्ला कर्णाली प्रदेशको राजधानीको सबैभन्दा नजिक पर्ने जिल्ला हो। दैलेखका ठुला विकासी योजनाहरूमा दलका मतदाता ठुला दलका नेताहरू र पार्टीहरूको अहिले एउटै खालको प्रतिबद्धता छ। दैलेख क्षेत्र नम्बर 1 मा मध्य पहाडी राजमार्गको कुरा दलका नेताहरूले उठाइराख्नु भएको छ। त्यसै गरी दैलेख सुर्खेत सडक खण्ड हुँदै यो महाबु जोड्ने सडक खण्डको विषय पहिलो प्राथमिकतामा छ भने क्षेत्र नम्बर 2 मा जसरी दैलेखको एउटा पेट्रोलियम अन्वेषणको कुरा छ, त्यो विषय उहाँहरूले पहिलो मुद्दाका रूपमा उठाउनु भएको छ। त्यसै गरी कर्णाली राजमार्ग अनि दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जोड्ने सडक पहिलो प्राथमिकतामा छ। शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरू पनि छन् मतदाताले उठाउने कुरा। तर मतदाताहरू के भन्नुहुन्छ भने जनजीविका र जनस्तरमा आफ्ना भोगेका समस्याहरू पुरा हुन सकेनन् भनेर सामान्य रूपमा असन्तुष्टि व्यक्त गरिरहेको अवस्था पनि छ। तर पनि उत्साहपूर्वक निर्वाचनमा सहभागिता जनाउने बताइराख्नु भएको छ। धन्यवाद विष्णु। अनिताजी, यहाँले सुनिहाल्नुभयो कि दैलेखका मतदाता र उम्मेदवारहरू कसरी अन्तर्क्रियामा छन्। यो दैलेखको मात्रै छैन अनिताजी, उहाँ गण्डकी हुँदै सुदूरपश्चिमबाट अहिले कर्णालीमा आउँदै गर्दा समग्र मतदाताको अपेक्षा विगतमा उम्मेदवारहरूले पुरा गर्न नसकेको भन्ने नै गुनासो बढी छ। तर त्यसको मतलब फेरि दलहरू अथवा नेताहरूसँग मतदाताहरू आशाकृत चाहिँ छन्, आशावादी छन् र उनीहरूले बढी प्रतिबद्धता खोजिरहेका छन् उम्मेदवारहरूसँग। अनिताजी धन्यवाद गोविन्दजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब कर्णाली प्रदेशबाट हामी लाग्छौं मध्य प्रदेशको रौतहट जिल्लातर्फ। पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत उम्मेद्वार रहनु भएको रौतहटमा राजनैतिक दलहरूका चुनावी गतिविधि सघन बन्दै गएको छ। यस जिल्लामा प्रतिनिधि सभाका लागि 63 र प्रदेश सभाका लागि 202 जना चुनावी मैदानमा होमिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै रौतहटमा उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका छन्। 4 निर्वाचन क्षेत्र 8 प्रदेश सभा क्षेत्र भएको रौतहटमा मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा प्रतिनिधि सभाको लागि दलगत एवं स्वतन्त्र गरी 63 र प्रदेश सभाका लागि 202 जना चुनावी मैदानमा होमिएका छन्। रौतहटको 4 वटै निर्वाचन क्षेत्रमा कुल मतदाता 4,15,455 जना रहेको छ, जसमा पुरुष 2,27,229 र महिला मतदाता 1,88,225 जना रहेको छ। अहिले उम्मेद्वारहरू घर दैलो कोन सभा गर्दै आफ्ना घोषणा पत्र मार्फत मतदातालाई आफूतिर आकर्षित गर्न कोसिस गरिरहेका छन्। प्रतिनिधि सभा 1 मा 5 दलीय गठबन्धनबाट नेकपा यसबाट पूर्व प्रधानमन्त्री एवं सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल र एमालेबाट गौर नगरपालिकाका पूर्व मेयर अजय कुमार गुप्ता चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। प्रचार प्रसार घर दैलोमा व्यस्त रहेका नेकपा यसका उम्मेद्वार माधव कुमार नेपालले विकास एवं समृद्धि प्राप्त गर्न मेरो उम्मेदवारी भएको प्रतिक्रिया दिनु भएको छ। विकास र समृद्धि प्राप्त गर्नका लागि संविधानको रक्षा गर्नु, गणतन्त्रलाई सुरक्षित राख्नु, संघीयतालाई बलियो बनाउनु आवश्यक पर्ने भएको हुनाले यी तीनटै चिजको सुरक्षा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर देश प्रतिगमनतिर नजाओस्, प्रतिगामी शक्तिहरूको हालिमुहाली नचलोस्, पाएका जम्मै उपलब्धिहरू नगुमोस् भन्ने कुरामा सजग भएर हामी सम्पूर्ण ध्यान देश विकासमा केन्द्रित गर्न चाहन्छौँ। त्यसै गरी विकासको मामिलामा रौतहट क्षेत्र नम्बर 1 पछाडि रहेकोले एमालेबाट मेरो उम्मेदवारी भएको प्रतिक्रिया अजय कुमार गुप्ताले दिएका छन्। अहिलेसम्म यो क्षेत्रको जुन गतिले विकास हुनुपर्ने हो त्यो विकास भएको छैन। विकासको जुन एउटा यो गति हुनुपर्छ, यहाँका जुन पूर्वाधार हुनुपर्छ त्यस्ता केही देखिएको छैन र यहाँका जनताहरू विकासको मामिलामा एकदम निराश छन्। रौतहटको प्रतिनिधि सभा क्षेत्र 2 बाट नेपाली कांग्रेस पार्टीबाट डाक्टर फिरदौस आलम समेत चुनावी मैदानमा रहेका छन्। यो क्षेत्रको विकास र समृद्धिको लागि हो, सुख शान्तिको लागि हो। अहिले रौतहट पुरै चुनावमै भइसक्दा समेत मतदातामा पर्नुपर्ने प्रभाव देखिएको छैन। शरण कुमार गुप्ता, नेपाल टेलिभिजन, मध्य प्रदेश, रौतहट। चुनावी गतिविधि सम्बन्धी अन्य समाचारहरू बाँकी नै छन्, एकैछिन।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। चुनावी माहौल बुझ्न अब हामी इलामतर्फ लाग्छौं। 5 अर्थात् अर्थोडक्स चिया, अकबरे, अम्लेसो, अदुवा र अलैँचीको जिल्लाका रूपले समेत चिनिने इलामका स्थानीयले आफ्ना मागलाई कुन उम्मेद्वारले उचित ढंगले सम्बोधन गर्नेछन् भन्ने कुरालाई नै चुनावको मुख्य मुद्दा बनाएका छन्। यस जिल्लाबाट विभिन्न उम्मेद्वारहरूका साथै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ पनि चुनावी मैदानमा रहनु भएको छ। कार्पेट बिछ्याए चाहिँ थुम्का थुम्कामा चिया बगान, लस्करै धुपीका बोट, नागबेली बाटो, यति भन्दा सायद तपाईको स्मृतिमा इलाम सलबलाउन थाल्छ। इलामको खास चिनारी चिया बगान नै हो। पाखाभरि चिया, खोल्साभरि अलैँची, कान्ला कान्लामा अकबरे र अदुवा इलामको विकास र समृद्धिका आधार हुन्। यिनैले आधार बनाएर चुनावी मैदानमा उत्रन्छन् उम्मेद्वारहरू। तर यहाँका जनताको भनाइमा पछि राजनीतिक प्रतिशोध र दोषारोपणमा उत्रिएर सबै बिर्सदै जान्छन्। चिसो सिरेटो क्षणक्षणमा बहकिने भुइँको हिरो। इलामको मौसम पनि आगन्तुकसँग लुकामारी खेलेछि लाग्छ धेरैलाई। मंसिर 4 आउँदै गर्दा इलामेली जनताको मन पनि चिसो हुन्छ रे कि उम्मेद्वारले गरेका प्रतिबद्धता कार्यान्वयन होलान् त भनेर। चुनावमा आउने फेरि हराउने लुकामारी खेल जस्तै हुने त होइन। सुरम्य चिया बगान इलामको खास सौन्दर्य हो। कृषि उपजको हिसाबले इलामलाई 5 अर्थात् अर्थोडक्स चिया, अकबरे, अम्लिसो, अदुवा, अलैँचीको जिल्ला पनि भनिन्छ। यहाँका जनतालाई पौरखी र समृद्ध बनाउने पनि यिनै हुन्। पछिल्लो समय भारतले गुणस्तरको कारण देखाउँदै नेपाली चियामा चर्को भन्सार शुल्क लगाउने तयारी थालेपछि व्यवसायीहरू चिन्तित छन्। चिया किसानहरूले हरियो चिया पत्तीको मूल्य पाउन सकिरहेका छैनन्। सूर्योदय नगरपालिकाले न्यूनतम समर्थन मूल्य तोके पनि कार्यान्वयनमा आउन सकेन। उत्पादन लागत भन्दा कम मूल्यमा चिया बेच्नुपर्ने बाध्यता किसानको छ। कोसेली र घरायसी प्रयोगमा 10% र पश्चिमा बजारमा 10% मात्र अर्थोडक्स चिया निर्यात हुने गरेको छ। बाँकी उत्पादनको बजार भारत हो। यसका लागि नीति निर्माण तहमा पुग्ने नेताहरूले थप पहल गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। बजारको लागि अनि नीतिगत कुराहरूको लागि नीतिगत रूपमा चाहिँ अर्थव्यवस्थालाई सुधार गर्नको लागि चाहिँ यो चियालाई चाहिँ पूर्वको ठुलो रेमिटेन्स बनाउनको लागि चाहिँ एकदमै धेरै योगदान गर्नुपर्ने जरुरी छ र हामीले उहाँहरूलाई पटक पटक गजगजाएका पनि छौँ। इलाम क्षेत्रबाट चाहिँ देशकै राजनीतिमा महत्त्वपूर्ण अर्थ राख्ने चाहिँ हाम्रो चाहिँ उम्मेदवारहरू अहिले यो निर्वाचनमा आउनु भएको छ। र उहाँहरूले चाहिँ समग्रमा चाहिँ इलामको विकासको लागि इलामलाई चिया र पर्यटनमा अगाडि बढाएर लान सक्यो भने चाहिँ त्यसको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ उहाँहरूको भूमिका हुन सक्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी यसका सम्मानित नेता झलनाथ खनाल, संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ लगायतका नेताहरू आसन्न निर्वाचनका लागि चुनावी मैदानमा हुनुहुन्छ। त्यसो त नेता खनाल र नेमवाङ जस्तै सबैजसो उम्मेद्वारहरू इलामको पहिचानलाई बढाउने प्रतिबद्धतामा उभिएका छन्। यो बेला उम्मेद्वारहरू आफ्ना सरोकार, आवाज र प्रतिबद्धताहरू मतदाता समक्ष सुनाउँदैछन्। अबको 5 वर्षपछि पनि फेरि उही कुरा दोहोर्याएर सुन्न नपरोस्, मतदाताहरूको अपेक्षा यही नै छ। निर्वाचनको सम्मुखमा अर्थोडक्स चिया, अलैँची, अदुवा, अम्लिसो र अकबरेलाई चुनावी मुद्दा बनाएर उम्मेद्वारहरूले यहाँका मतदाताहरूको मत तान्ने कोसिस गरिरहेका छन्। अन्ततः को उम्मेद्वारप्रति यहाँका मतदाताहरू आकर्षित होलान्, यसका लागि भने मंसिर 4 कुर्नै पर्ने हुन्छ। क्यामेरामा शिव पंगेनीका साथ विजय शेखर भट्टराई र निराजन खनाल, नेपाल टेलिभिजन, कन्याम, इलाम। निर्वाचन रिपोर्टिङकै क्रममा हाम्रा सहकर्मी निराजन खनाल इलाम पुग्नु भएको छ र यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चुनावी माहौलका बारेमा जानकारी दिनका लागि निराजनजी। हजुर श्वेताजी, जस्तो 2वटा निर्वाचन क्षेत्र रहेको इलाममा पुराना र नयाँ उम्मेद्वारहरू पनि रहेका छन्। विगत भन्दा उनीहरूको एजेन्डामा के फरक पाउनु भएको छ, भिन्नता के छ? श्वेताजी, खास गरिकन इलामको चिसिदो मौसमलाई यहाँको चुनावी माहौलले निकै तताएको छ। यो कारण एउटा महत्त्वपूर्ण कारण के पनि हो भने यसभन्दा अघिसम्म एउटै दलबाट निर्वाचन लड्दै आएका 2 जना पुराना कम्युनिस्ट नेताहरू अहिले फरक
दलबाट चाहिँ चुनाव लड्दै हुनुहुन्छ। त्यसमाथि पनि एकजना पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ भने अर्को क्षेत्रमा संविधान सभाका अध्यक्ष सुभाष नेमाङ हुनुहुन्छ। अझ अर्को रोचक कुरा पनि छ, रुचिकर कुरा पनि के छ भने जहाँ इलाम क्षेत्र नम्बर 1 बाट झलनाथ खनाल उम्मेदवार बन्दै गर्दा अथवा प्रतिस्पर्धा गर्दै गर्दा उहाँले एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने अर्कोतर्फ सुभाष नेमाङले क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा गर्दै गर्दा उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका जिल्ला सभापति डम्बर खड्का हुनुहुन्छ। र स्वाभाविक रूपमा मतदाताहरू समक्ष उहाँहरूले घर दैलो अभियान सुरु गर्नुभएको छ व्यापक रूपमा र यति बेला उहाँहरूका केही पुराना एजेन्डाहरू छन् भने केही थप नयाँ एजेन्डाहरू पनि लिएर पुग्नु भएको छ। र यस्तो बेलामा खास गरिकन चाहिँ यो निर्वाचन भनेको एउटा चाहिँ नीति निर्माण तहमा पुग्नेहरूको निर्वाचन भएको कारणले गर्दा विशेष गरेर चाहिँ कानुन निर्माण तहका कुराहरू अथवा नीति निर्माणको कुराहरूमा हुनुपर्नेमा भन्दा पनि बढी चाहिँ अहिले मतदाताहरूसँगले प्रत्यक्ष रूपमा आफूले भोगेका कुराहरू चाहिँ उठाइरहेका छन् र त्यही कुराहरूमा चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। खास गरिकन भन्नुपर्दाखेरि चाहिँ अहिले यहाँ प्रतिबद्धता व्यक्त गरिरहेका र मतदाताहरूले उठाइरहेका प्रमुख विषयहरू भनेको चाहिँ उनीहरूको जीवन भोगाइसँग गाँसिएका, जस्तै इलाममा विमानस्थल बन्यो, केही समयका लागि विमान पनि आयो तर वर्षायामसँगै फेरि विमान आउनै छोड्यो। यो मुद्दा पनि प्रमुख रूपमा उठिरहेको छ भने विशेष गरेर मेची राजमार्ग, इलामको खण्डमा पर्ने मेची राजमार्ग अहिले जीर्ण अवस्थामा छ। हामी झापा हुँदै इलाम सदरमुकाममा प्रवेश गर्दै गर्दाखेरि विशेष गरेर माइखोला भन्दा इलाम बजार प्रवेश गर्ने सडक छेद अवस्थामा रहेको छ। यसै गरी राके रवि भेडेटार जोड्ने सडक पनि अल्पत्र अवस्थामा छ। मंगलबारे गजुरमुखी सडक पनि त्यस्तै जीर्ण अवस्थामा छ। यहाँका मतदाताहरूसँग हामीले अन्तर्क्रिया गर्दा यहाँको जिल्ला अस्पताल विशेष गरेर चाहिँ एउटा रिफर सेन्टरको रूपमा जस्तो छ, स्वास्थ्यकर्मीहरू आवश्यक दरबन्दी अनुसार छैनन् भन्ने छ भने यावत कुराहरू चियाका व्यवसायका समस्याहरूका कुरा छन्, अलैँचीका कुरा छन्, अदुवा सर्दै गएको कुराहरू छन्, सुन्तला मासिँदै गएका कुराहरू छन्। यी सबै विषयवस्तुहरूलाई मतदाताहरूले उठाइरहेका छन् भने ती विषयहरू सम्बोधन गर्ने आफ्नो ढङ्गले प्रतिबद्धता व्यक्त गर्दै उम्मेदवारहरू चुनावी मैदानमा उत्रनु भएको छ र घर दैलो गरिरहनु भएको छ। भनेपछि यहाँले दिएको जानकारी अनुसार उम्मेदवार र मतदाताका अपेक्षा र एजेन्डामा तालमेल देखिएको छ इलाममा। तर निर्वाचन प्रचार प्रसार चलिरहँदा दलका उम्मेदवारहरूले आचार संहिताका विषयहरूलाई चाहिँ कति गम्भीरताका साथ पालना गरेको इलाममा देखिएको छ त? अहिलेसम्म हामी सुनसरी हुँदै विशेष गरेर आज झापा एकछिन हामी प्रवेश गरेका थियौँ र हामी इलाम आयौँ। अहिले सरसर्ती म जति पनि जिल्लाहरू घुमिरहेको छु यो सन्दर्भमा चाहिँ आचार संहिताका त्यति धेरै उल्लङ्घनका घटनाहरू छैनन्। एक त एउटा कुरा यहाँलाई म के जानकारी गराउँ भने विगतमा हामीले चुनावको परिदृश्य जुन देख्ने गर्थ्यौँ कि तुल ब्यानर पम्पलेट आदि इत्यादिले चाहिँ रङ्गीन हुन्थे बजारहरू गाउँहरू भने अहिले निर्वाचन आचार संहिताले रोकेका कारण ती चिजहरू देख्न पाइँदैनन् र जहाँ जहाँ घर दैलो भइरहेको छ त्यो ठाउँमा पुग्दाखेरि मात्रै चाहिँ चुनावी माहौल तातिएको हो कि भन्ने भान हुन्छ। यद्यपि घर दैलो नभएका ठाउँमा चिया चर्चै हुँदैनन्, चुनावी गफ हुँदैनन् अथवा मतदाताहरू उत्साहित छैनन् भन्ने पनि होइन, तर विगतको भन्दा अलिक पृथक उचाइ देखिन्छ नै। र आजै मात्रै एउटा चाहिँ झापामा एउटा कार्यक्रम पनि भएको थियो निर्वाचन आयोग र नेपाल कानुन समाजको संयुक्त आयोजनामा आचार संहिता कार्यान्वयनका सन्दर्भमा भएको थियो र त्यहाँ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि सरसर्ती हेर्दा पूर्वमा हेर्दाखेरि एउटा राजनीतिक संस्कार स्थापित हुँदै गएको भन्ने चाहिँ उहाँले चाहिँ बताउनु भएको थियो। यसले के संकेत गर्दछ भने सामान्यतया त्यहाँका उहाँहरूलाई निर्वाचन अधिकृतहरूलाई स्थानीय प्रशासन प्रमुखहरूलाई अथवा प्रहरी प्रमुखहरूसँग अन्तर्क्रिया गर्दा पनि त्यति धेरै आचार संहिता उल्लङ्घनका घटनाहरू यहाँ चाहिँ नभएको भन्ने कुरा आएको छ र सरसर्ती हेर्दा एकदमै सहज ढङ्गले राजनीतिक प्रतिस्पर्धाका रूपमा चाहिँ निर्वाचन प्रचार प्रसारको क्रम अगाडि बढिरहेको देख्न सकिन्छ। श्वेताजी हस्, धन्यवाद निराजनजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी निराजन खनाल र उहाँ यति बेला निर्वाचन रिपोर्टिङको क्रममा इलाम पुग्नु भएको छ। इलामको चुनावी गतिविधिबारेमा हामीलाई जानकारी दिँदै प्रसंग निर्वाचन गतिविधिकै छ। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङको निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवारहरूले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। यस क्षेत्रमा नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा, नेकपा एमालेका भानुभक्त ढकाल र राप्रपाका रेखा थापाको चुनावी क्रियाकलाप बाक्लो देखिएको छ।
आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा सतहमा त्रिकोणात्मक देखिएको छ। नेपाली कांग्रेसका तर्फबाट डाक्टर सुनिल शर्मा र नेकपा एमालेका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, राप्रपाको तर्फबाट अभिनेत्री रेखा थापा चुनावी मैदानमा उत्रिएपछि मोरङ क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा अझै रोमाञ्चक बन्दै गएको हो। ठूला दलका तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा पुरानै अनुहार चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो पटक पनि नेपाली कांग्रेसका तर्फबाट डाक्टर शर्मा र नेकपा एमालेका ढकाल बीच नै प्रतिस्पर्धा भएको थियो। त्यसबेला वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका ढकालले नेपाली कांग्रेसका शर्मालाई करिब 2000 मतान्तरले पराजित गर्नुभएको थियो। हामीले जनताका बीचमा काम गरेका छौँ। राम्रो शिक्षा दीक्षा लिन सक्ने खालको कानुन बनाउने कुरामा हाम्रो पहुँच भयो भने त्यो बनाउन पाउँथ्यौँ भन्ने हाम्रो सोच। मूलत हिजो हामीले उठाएका मुद्दाहरू कतिपय फिनिसिङ गर्न बाँकी रहेको छ भने त्यसलाई हामी फिनिसिङ गर्ने कुरामा निरन्तरतामा लान्छौँ। मेरो क्षेत्रलाई हामीले पीडा भोगेका छौँ, त्यो पीडाको महसुस मलाई छ। यसपालिको चुनावमा मतदाताहरूले विगतका चुनावमा उम्मेद्वारहरूले गरेको वाचालाई स्मरण गराइरहेका छन्। 5 वर्षपछि पनि मतदाताहरूको माग अझै उस्तै छ। किसानको लागि मल बिउ सबै उपलब्ध गराउने भन्छन् हैन। खेत रोप्ने बेला मल पाइदैन, धान रोप्न बिउ राख्ने बेला बिउ पाइदैन। चुनाव जित्ने माध्यमको रूपमा मात्रै नभएर आफ्नो सम्झेर केही गर्छु भन्ने नेताहरूलाई हामीले जिताउनु जरुरी छ। शिक्षा र स्वास्थ्य चाहिँ निशुल्क गरोस् हो, जो मान्छे त्यस्तो आउँछ त्यसैलाई हामी भोट पनि दिने, त्यस्तो मान्छेले जितेस् जस्तो लाग्छ। 1,49,833 मतदाता रहेको मोरङको क्षेत्र नम्बर 3 यस्तो निर्वाचन क्षेत्र हो जहाँ पुरुष भन्दा महिला मतदाता धेरै छन्। एकातर्फ दलहरू आफआफ्नो पक्षमा मत ल्याउनका निम्ति चुनावी मैदानमा होमिएका छन्, अर्कोतर्फ आफ्नो क्षेत्रमा विकास प्रेमी नेता आउनुपर्ने स्थानीयको बुझाइरहेको छ। जे होस्, 6 वटा निर्वाचन क्षेत्र रहेको मोरङ जिल्लामा निकै चासो र चर्चाको रूपमा हेरिएको मोरङ क्षेत्र नम्बर 3 मा कसले बाजी मार्ला त, त्यो भने मंसिर 4 गतेको मतपरिणामले नै तय गर्नेछ। क्यामेरामा प्रवीण कोइरालाका साथमा उषा किरण, एनटिभी इटहरी समाचार, मोरङ। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन पत्रकारहरूको भूमिका रचनात्मक बनाउन निर्वाचन आयोगले देशैभरका पत्रकारहरूसँग विभिन्न ठाउँमा अन्तर्क्रिया गरिरहेको छ। जिल्ला निर्वाचन कार्यालय सिन्धुलीले जिल्लाका सञ्चारकर्मीहरूसँग मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ। कार्यक्रममा निर्वाचनमा पत्रकारहरूको गहन भूमिका हुने भन्दै मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमले अरूको निगरानी गरी आएका पत्रकारहरूले आफूले पनि आचार संहिता पूर्ण रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख जिल्ला अधिकारी रमेश न्युपानेले उम्मेद्वार र सरोकारवाला पक्षले गरेको कामलाई वाचडगको रूपमा सञ्चारकर्मीले निगरानी गर्नुपर्ने बताउनुभयो। निष्पक्ष समाचार सम्प्रेषण गर्ने र निर्वाचनलाई भएरै र निष्पक्ष स्वतन्त्र तरिकाले चाहिँ सञ्चालन गर्नका लागि सहयोग पुर्याउने भूमिका चाहिँ यहाँहरूको रहेको छ। सिन्धुलीमा 2,08,369 जना मतदाता रहेका छन्। समाचार बाँकी छन् तर एकैछिनको विश्रामपछि। बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन भयरहित र निष्पक्ष ढंगले सम्पन्न गरिने बताउनु भएको छ। झापाको बिर्तामोडमा आयोग र नेपाल कानून समाजले आयोजना गरेको निर्वाचन सम्बन्धी कार्यक्रममा उहाँले कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सृजना हुन नदिने गरी आयोगले तयारी गरिरहेको जानकारी गराउनुभयो। झापाको बिर्तामोडमा आज आयोजित निर्वाचन आचार संहिताको कार्यान्वयन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रियामा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले यस्तो धारणा राख्नु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले पैसा र प्रलोभनका भरमा निर्वाचन जितिन्छ भन्ने दलीय मानसिकतालाई जनताले खण्डित गर्ने धारणा व्यक्त गर्नुभयो। हाम्रो प्रणाली, हाम्रो संविधान र हाम्रो निर्वाचनप्रति कसैले प्रश्न उठाउने अवस्था सिर्जना नहोस् र भनोस् यो निर्वाचनमा पैसाले होइन, प्रलोभनले होइन, निष्ठा र विचारले जितेको छ र जित्छ भन्ने कुरा स्थापित गरिदिनुहोस्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउनु पर्ने बताउँदै आचार संहिता पालना नगर्ने जो कसैलाई आयोगले नछोड्ने बताउनुभयो। हिसाब राख्नको निम्ति प्रत्येक उम्मेदवारको छुट्टा छुट्टै खाता सिर्जना गरिएको छ। प्रमुख जिल्ला अधिकारी मार्फत र यहाँको एसपी साहब मार्फत झापाको हकमा भने मैले जाना छ
त्यहाँबाट हामीले त्यो तपाईँहरूको विवरण लिन्छौँ, त्यो विवरण हामी छुट्टै राख्छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अन्तर्क्रियापछि आजै झापाका विभिन्न निर्वाचन क्षेत्रमा रहेका मतदान स्थलको अनुगमन पनि गर्नुभएको छ। अनुगमनपछि आयुक्त थपलियाले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन स्थानीय प्रशासनलाई निर्देशन पनि दिनुभएको छ। 766 मतदान केन्द्र र 285 वटा मतदान स्थल रहेको झापामा 3,31,044 जना पुरुष मतदाता र 3,32,259 जना महिला मतदाता रहेका छन्। इन्द्रजित मुखिया, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। गृह मन्त्रालयले आगामी निर्वाचन बिथोल्न सक्ने आशंका गरिएका विभिन्न 23 वटा समूह पहिचान गरेको छ। निर्वाचन विरोधी समूहलाई नियन्त्रणमा लिएर उनीहरूका गतिविधि रोक्न र आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई मर्यादित र शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्न विशेष योजना अगाडि सारेको छ। निर्वाचन विरोधी गतिविधि गर्ने 43 जनालाई प्रहरीले नियन्त्रणमा लिई कारबाही पनि गरिसकेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन सुरक्षाका लागि गृह मन्त्रालय तदारुकताका साथ खटेको छ। निर्वाचनलाई भयरहित, स्वच्छ एवं निष्पक्ष रूपमा सम्पन्न गर्न मन्त्रालयले विशेष सुरक्षा योजना बनाइसकेको छ। मन्त्रालयले निर्वाचन बिथोल्न सक्ने आशंका गरिएका विभिन्न 23 समूहलाई उच्च निगरानीमा राख्न सुरक्षा निकायलाई निर्देशन गरिसकेको छ भने निर्वाचनलाई लक्षित गरेर तयार गरिएको सुरक्षा रणनीतिलाई समेत सूक्ष्म रूपमा समायोजन गर्ने मन्त्रालयको योजना छ। निर्वाचन बिथोल्न सक्रिय समूहमा आबद्ध व्यक्तिलाई धमाधम नियन्त्रणमा समेत लिन थालिसकेको मन्त्रालयले जनाएको छ। सुरक्षाका दृष्टिकोणले मतदान स्थललाई अति संवेदनशील र सामान्य भनेर वर्गीकरण गर्दै सोही अनुरूप सुरक्षा व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। मतदातामा त्रास उत्पन्न नहुने गरी सुरक्षा व्यवस्था मिलाएको हुँदा ढुक्क भएर निर्वाचनमा आम मतदाता सहभागी हुन मन्त्रालयले अनुरोध समेत गरेको छ। लोकतन्त्रमा निर्वाचन विरोध गर्ने अथवा कुनै पनि कुरोको विरोध गर्ने अधिकार व्यक्तिलाई हुन्छ भन्दैमा निर्वाचन बिथोल्न चाहिँ पाइएन। त्यसकारणले गर्दाखेरि निर्वाचन विरोध गर्ने समूहहरूलाई हामीले पहिचान गरिसकेको पनि छ र भोलिको दिनमा नयाँ समूह पनि खडा हुन सक्छन् भन्ने पूर्वानुमान पनि छ। त्यसैले गर्दाखेरि हामीले तिनीहरूका गतिविधिलाई कसरी निश्चित गर्दै निर्वाचनलाई सहज रूपमा सम्पादन गर्ने भन्ने सन्दर्भमा सुरक्षा निकाय परिचालित भइसकेको अवस्था पनि छ। निर्वाचन बिथोल्ने समूहहरू पहिचान भएसँगै अन्य समूह समेत थपिन सक्ने सम्भावनातर्फ पनि सुरक्षा निकायहरू सजग रहेको बताइएको छ। मतदानका दिन 3 घेराको सुरक्षा प्रबन्ध मिलाइएको जानकारी मन्त्रालयले दिएको छ। पहिलो घेरामा नेपाल तथा म्यादी प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनालाई परिचालन गरिने भएको छ। निर्वाचन सुरक्षाका लागि म्यादी सहित 3 लाख सुरक्षाकर्मी परिचालन गरिने भएका छन्। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। महोत्तरीको जलेश्वरमा कार्यक्रमको आयोजना गरी लोसपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आफ्नो घोषणापत्रमा लोसपाले मधेस आन्दोलनसँग जोडिएको मुद्दा सम्बोधनलाई विशेष प्राथमिकतामा राखेको छ। संविधान संशोधन, नागरिकता समस्याको समाधान र मधेस आन्दोलनमा संलग्नमाथि चलाइएको मुद्दा फिर्ता लगायतका विषयलाई लोसपाले घोषणापत्रमा समावेश गरेको छ। को सेवा गर्ने र त्यसको लागि उसले घोषणापत्र आफ्नो जाहेर गर्छ। यो पर्मानेन्ट पनि हुँदैन, 5 वर्षको लागि मात्रै हो र सत्तामा गएपछि मात्रै चाहिँ यसको आधारमा नीति र कार्यक्रम बनाउँछ र त्यो संसार चाहिँ जनताको सेवा गर्ने काम हुन्छ र अगाडि बढ्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। लोकतन्त्र र समावेशी राजनीति बचाउन गठबन्धनको जित अपरिहार्य रहेको कांग्रेस सभापति देउवाको भनाई। संविधानको रक्षा र समृद्धिका लागि सत्ता गठबन्धन बनेको उल्लेख। चुनावमा उम्मेद्वार बनेका शीर्ष नेताहरू मतदाता रिझाउने प्रयासमा व्यस्त। स्थानीय आवश्यकताको सम्बोधन हुनुपर्ने मतदाताको माग। प्रमुख निर्वाचन आयुक्तद्वारा निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन स्थानीय प्रशासनलाई निर्देशन। निर्वाचन खर्चलाई पारदर्शी र मितिव्ययी बनाउन नेताहरूलाई आग्रह।
हाम्रो ग्रहले संकटको संकेत पठाउँदैछ भन्ने चेतावनी सहित संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन शिखर सम्मेलन इजिप्टमा सुरु। विश्व नवकरणीय ऊर्जामा छिटो अघि बढ्नुपर्नेमा जोड। र गण्डकीलाई 69 रनले हराउँदै आर्मीको प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा सहज जित। लुम्बिनीसँग पराजित हुँदा प्रदेश 1 प्रतियोगिताबाट बाहिरियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने मार्ग सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 3 फाक्दिङमा 15 शैय्याको हिमालयन शेर्पा अस्पतालको उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले संविधानमै स्वास्थ्य सेवा लिन पाउने सबै नागरिकको हक स्थापित गरिएकाले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले राज्यले स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्नेमा पनि जोड दिनुभएको छ। जलवायु सम्मेलनको 27औं सम्मेलन कोप आजदेखि इजिप्टमा सुरु भएको छ। नेपालले मुख्य गरी अनुकूलन, जलवायु वित्तीय सहयोग, हानि नोक्सानीमा वित्तीय सहयोग, पर्वतीय क्षेत्रका विशिष्ट मुद्दा र न्यूनीकरण गरी 5 विषयलाई प्राथमिकतामा राखेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि UNFCC को पक्ष राष्ट्रको 27औं सम्मेलन इजिप्टको शार्म एल शेखमा आइतबारदेखि सुरु भएको छ। सम्मेलनले विज्ञानमा आधारित चुनौती र रियो 1992 देखि ग्लास्गो 2021 कोप 26 सम्म भएका सम्झौता, निर्णय र प्रतिबद्धतामा आधारित भएर समावेशी तथा महत्वाकांक्षी परिणाम दिने अपेक्षा गरिएको छ। साथै उत्सर्जन न्यूनीकरण, अनुकूलन प्रयासलाई बढावा दिने र उपयुक्त वित्तको बढ्दो प्रवाहको माध्यमबाट विश्वव्यापी जलवायु कार्यलाई गति दिने समेत लक्ष्य छ। सम्मेलनमा पृथ्वीको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा कायम गर्ने पाटोमा विश्वका सबै राष्ट्रहरू हुने र यस वर्ष ग्लास्गो फ्याक्टको कार्यान्वयन र राष्ट्रिय निर्धारित योगदान र न्यूनीकरणका महत्वाकांक्षी लक्ष्यका कार्ययोजना तयार गर्ने, अनुकूलनका विश्वव्यापी लक्ष्यमा सहमत हुने र कोप 26 मा सहमत भएको अनुकूलन वित्तको कार्यान्वयन गर्ने बारेमा छलफल र निर्णय हुनेछ। यस बाहेक कोप 27 मा वित्त सम्बन्धी सबै एजेन्डा अगाडि बढाई जलवायु वित्तका विषयमा महत्वपूर्ण प्रगति गर्ने, सन्तुलित रूपमा ठोस नतिजा प्राप्त गर्न भएका सम्झौतालाई सुधार र सहजीकरण गर्ने सम्मेलनका एजेन्डा रहेका छन्। हामी नेपाल अथवा नेपाल जस्ता मुलुकहरू जलवायु परिवर्तनको अग्रपन्थीमा छौं, हामीले प्रभाव एकदम हुँदैछौं भन्ने खालको हाम्रो तर्क थियो। अब त्यसको साथसाथै एउटा अब प्रतिस्पर्धा भनौँ न, प्रभाव कसलाई पर्छ भन्ने प्रतिस्पर्धा पनि आयो है। पहिले विकसित मुलुकहरूले ग्यास उत्सर्जन गरे, उनीहरूले कोइला बाले, उनीहरूले पेट्रोलियम बाले, विकसित भए। त्यसकारण तिमीहरूले अगाडि नै विकास गर्यौ, हामीले गर्न पाएनौँ। तर त्यो ग्यास वायुमण्डलमा फाल्दा जलवायु तलमाथि भयो, जलवायु चाहिँ नि उथलपुथल हुन थाल्यो, नपर्ने बेलामा पानी पर्ने, चाहिएको बेलामा पानी नपर्ने, बाढी पहिरोको घटना घट्ने बढी, त्यसले हामीलाई विनाश गर्ने, त्यसले हामीलाई क्षति गर्ने, त्यस्ता उदाहरणहरू छन् जस्तो नेपालमै हामीले पोहोर भोग्यौं नि हैन। सम्मेलनमा हरित गृह ग्यास उत्सर्जनलाई द्रुत रूपमा घटाउने, जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई अनुकूलन गर्ने लगायतका विषयमा जोड दिइनेछ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले गर्नु भएको छ। अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। यसैबीच हाम्रो ग्रहले संकटको संकेत पठाउँदैछ भन्ने चेतावनी सहित संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन इजिप्टमा सुरु भएको हो। महासचिव एन्टोनियो गुटेरेसले आज जारी गरेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा प्रतिक्रिया दिनुहुँदै विगत 8 वर्षको रेकर्डलाई हेर्दा विश्व सबैभन्दा तातो हुने क्रममा रहेको बताएका छन्। शर्म अल शेखको रेड सी रिसोर्टमा कोप 27 शिखर सम्मेलनमा 120 भन्दा बढी विश्वका नेताहरू पुगिसकेका छन्। अब 2 हप्ता विभिन्न विश्वका नेताहरू बीच वार्ता हुनेछ। अब विश्व नवीकरणीय ऊर्जामा छिटो अघि बढ्नुपर्नेमा नेताहरूले जोड दिनुभएको छ। सम्मेलनमा सबैभन्दा प्रदूषणकारी इन्धन मानिएको कोइलाको प्रयोगलाई कम गर्दै जाने, 2030 सम्म वन विनाश रोक्ने, सन् 2030 सम्म नै मिथेन उत्सर्जन 30% घटाउने, विकासशील राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घमा नयाँ जलवायु कार्य योजना पेश गर्ने विषयहरू मुख्य एजेन्डाका रूपमा रहेका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार।
बीमा कम्पनीहरूले कोरोना बीमाको बाँकी रकम आगामी सातादेखि भुक्तानी गर्ने भएका छन्। करिब 2 वर्ष सर्वसाधारणलाई कोरोनाको बीमा भुक्तानी नगरेका कम्पनीहरूले आगामी साताबाट दाबी भुक्तानी गर्ने भएका हुन्। भुक्तानीमा सर्वसाधारणलाई प्राथमिकता दिन अर्थ मन्त्रालयले निर्देशन दिएको छ। पहिलो चरणको बीमा दाबी भुक्तानीका लागि अर्थ मन्त्रालयले बीमा समितिलाई 1 अर्ब रुपैयाँ हस्तान्तरण गरिसकेको छ। निर्जीवन बीमा कम्पनीहरूले बाँकी भुक्तानी रकम मध्ये 1 अर्ब 82 करोड वितरण गर्ने भएका छन्। तर कम्पनीहरूमा परेको कोरोना बीमाको 10 अर्ब 52 करोड रुपैयाँ भुक्तानी हुन बाँकी छ। बीमा समितिको तथ्याङ्क अनुसार 1,11,879 वटा पोलिसीको दाबी भुक्तानी भएको छैन। खाने क्षेत्रबाट चुनढुङ्गा ढुवानी गर्न नपाएपछि दाङको घोराही सिमेन्ट उद्योगले उत्पादनमा 70% कटौती गरेको छ। बङ्गलाचुली गाउँपालिकामा रहेको चुनढुङ्गा खानीमा गाउँपालिकाले पुस महिनादेखि चुनढुङ्गा उत्खनन र ढुवानी बन्द गरेपछि उद्योगले उत्पादन कटौती गरेको हो। गाउँपालिकाबाट दाङमा सञ्चालित 4वटा सिमेन्ट उद्योगले चुनढुङ्गा ल्याउने गरेका छन्। सिमेन्ट उद्योगले सडक कालोपत्री गर्ने सम्झौता गरे पनि कार्यान्वयन नगरेकाले खानी तत्काल उत्खनन बन्द गरिएको र सडक कालोपत्री भएपछि पुनः सञ्चालन गर्न दिने गाउँपालिकाले जनाएको छ। आर्थिकपछि अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबले काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सहज जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 69 रनले हराउँदै आर्मीले 2 अङ्क जोडेको हो। आर्मीले दिएको 166 रनको लक्ष्यपछि आएको गण्डकी 32 ओभर 2 बलमा अल आउट हुँदै 96 रनमा समेटियो। आज भएको अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश 1 लाई 39 रनले हराउँदै जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 8 विकेट गुमाएर 290 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले 89 रनको अर्धशतकीय इनिङ्स खेले। उता 291 रनको लक्ष्य सहित ब्याटिङ गरेको प्रदेश 1 ले 46 ओभरमा अल आउट हुँदै 251 रन मात्र बनाउन सक्यो। कप्तान सिद्धान्त लोहनीले 74 रनको अर्धशतक बनाए पनि जितका लागि पर्याप्त भने भएन। जितसँगै लुम्बिनी 4 खेलमा 4 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। प्रदेश 1 भने प्रतियोगिताबाट बाहिरिएको छ। अस्ट्रेलियामा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत भारत समूह विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। मेलबर्न क्रिकेट मैदानमा भएको समूह चरणको अन्तिम खेलमा जिम्बाब्वेलाई 71 रनले हराउँदा भारत शीर्ष स्थानमा रह्यो। भारतले दिएको 187 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जिम्बाब्वेले 17 ओभर 2 बलमा अल आउट हुँदै 115 रन मात्रै बनाउन सक्यो। त्यसैगरी पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। भारतको जितसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण समेत पूरा भएको छ। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागहरूमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 10 र 12 तथा भोलि दिउँसो अधिकतम तापक्रम 23 र 25 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। लोकतन्त्र र समावेशी राजनीति बचाउन गठबन्धनको जित अपरिहार्य रहेको कांग्रेस सभापति देउबाको भनाई। संविधानको रक्षा र समृद्धिका लागि सत्ता गठबन्धन बनेको उल्लेख। चुनावमा उम्मेद्वार बनेका शीर्ष नेताहरू मतदाता रिझाउने प्रयासमा व्यस्त। स्थानीय आवश्यकताको सम्बोधन हुनुपर्ने मतदाताको माग।
प्रमुख निर्वाचन आयुक्तद्वारा निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन स्थानीय प्रशासनलाई निर्देशन। निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन नेताहरूलाई आग्रह। हाम्रो ग्रहले संकटको संकेत पठाउँदैछ भन्ने चेतावनी सहित संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन शिखर सम्मेलन इजिप्टमा सुरु। विश्व नवीकरणीय ऊर्जामा छिटो अगाडि बढ्नुपर्नेमा जोड। र गण्डकीलाई 69 रनले हराउँदै आर्मीको